पहिलो र दोस्रो चरणको आन्दोलन सकाएको प्रचण्ड नेपाल समूहको नेकपाले तेस्रो चरणको आन्दोलन घोषणा गरेको हो। यसअघि दोस्रो चरणको आन्दोलन अन्तर्गत गत शुक्रबार काठमाडौँमा बृहत प्रदर्शन गरेको प्रचण्ड नेपाल समूहको नेकपाले तेस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गर्दै आगामी 28 गते काठमाडौँमा फेरि प्रदर्शन गर्ने घोषणा गरेको छ। माघ 15 गते बुटोलमा वीरन जनसभा हुनेछ, 16 गते विराटनगरमा, 17 गते धनगढीमा अध्यक्ष लगायतका वरिष्ठ नेताहरूले सम्बोधन गर्ने कार्यक्रम हुन् यी तिनवटा। अनि त्यसपछि प्रदेशका राजधानीहरूमा विशिष्ट प्रकारका ठोस कार्यक्रमहरू बनाए निरन्तरता दिनेछ। प्रदेश कमिटीले आफ्नो विशिष्टमा मूर्त गरेर कार्यक्रमहरू बनाउनु हुनेछ। अनि त्यस्तै गरेर समाजका विभिन्न तह र तबकाका सित बसेर चाहिँ केन्द्रीय स्तरमा र आफ्नो सापेक्षता प्रदेशले चाहिँ हाम्रा छलफल अन्तर्क्रिया कार्यक्रमहरू हुनेछ। माघ 22 गते काठमाडौँमा विरत युवा ऱ्याली हुनेछ। माघ 26 गते देशव्यापी मसाल जुलुस हुनेछ र माघ 28 गते काठमाडौँमा विरत विरोध प्रदर्शन र सभा हुनेछ। काठमाडौँ बाहेक नेकपाको प्रचण्ड नेपाल समूहले देशका विभिन्न ठाउँमा सभा र विरोध सहितको आन्दोलनको कार्यक्रम समेत घोषणा गरेको छ। आन्दोलनका कार्यक्रम अनुसार माघ 13 गते काठमाडौँमा सिठी जुलुस, 14 21 गतेसम्म माइती घर मण्डलामा संविधान सभा सदस्य, सांसद र प्रदेशसभा सदस्यहरूले धरना दिने कार्यक्रम छ। प्रचण्ड नेपाल समूहको नेकपाले माघ 15 गते बुटवलमा, 16 गते विराटनगरमा विरोध सभा गर्ने निर्णय समेत गरेको छ। 2077 माघ 13 गते सिठी जुलुस, 2077 माघ 14-21 गतेसम्म माइती घर मण्डलामा संविधान सभाका सदस्य, राष्ट्रिय सभाका सदस्य र यो विघटित प्रतिनिधि, विघटित भन्ने जो प्रतिक्रमण गरिएको छ, प्रतिनिधि सभाका सांसद र प्रदेश सभाका सदस्यहरूले लगातार दैनिक धरना कार्यक्रम हुनेछ। माघ 16 गते जुलुस सहित दिवसको दिन हो, 16 गते जुलुस सहित श्रद्धाञ्जली कार्यक्रम राखिएको छ। दिउँसो 1 बजे शान्ति पार्टीका जम्मा भएर जुलुस सहित लैजोर गइनेछ। निर्वाचन आयोगमा आफ्नो दल आधिकारिक रहेको भन्दै निवेदन दिएको नेकपाको प्रचण्ड नेपाल समूहले निर्वाचन आयोगले गरेको निर्णयबारे भने अहिले कुनै प्रतिक्रिया जनाएको छैन। आयोगको निर्णयबारे औपचारिक पत्र आएपछि प्रतिक्रिया जनाउने नेकपाले जनाएको छ। निर्वाचन आयोगले हिजो गरिएको भनिएको निर्णयको आधिकारिकताका बारेमा हामी त्यो पत्रको प्रतीक्षा गरिराखेका छौँ। उहाँहरूको निर्णयको आधिकारिकप्रतिको जानकारी भइसकेपछि मात्रै पार्टीले आफ्नो औपचारिक धारणा तय गर्नेछ। तर हामी के सोच्छौँ भने दलको ऐनले एउटा स्पष्ट व्यवस्था गरेको सन्दर्भमा प्रारम्भमै निर्वाचन आयोगले सही ढङ्गले निर्णय प्रक्रियामा जानु उपयुक्त हुन्थ्यो र त्यसो किन गरिएन भन्ने प्रश्न चाहिँ हाम्रो छ। तर पनि संवैधानिक अङ्गको रूपमा निर्वाचन आयोगले स्वतन्त्र र निष्पक्ष ढङ्गले कानुनसम्मत निर्णय गर्नुपर्ने भएको कारणले अन्तत हाम्रो पार्टी नै आधिकारिक पार्टी भएको कुरामा त कुनै विवाद छैन र निर्वाचन आयोगले त्यो फैसला गर्नेछ भन्ने कुरामा पनि हामीलाई कुनै दुविधा छैन। तर अनावश्यक ढिलो गर्ने र आशंका पैदा गर्ने काम चाहिँ कुनै कोणबाट पनि नहोस् भन्ने हामी चाहन्छौँ। पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि नेकपा राजनैतिक रूपले विभाजन भए पनि निर्वाचन आयोगले भने नेकपा विवादलाई वैधानिकता दिन अस्वीकार गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।